नमस्ते यहाँहरु सबैजनालाई फेरि पनि स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको रिटन एक्जाम फर्स्ट पेपर अन्तर्गतको म्याथमेटिक्स मा चाहिँ विभिन्न च्याप्टरहरुमा चाहिँ अध्ययन गरिरहेका छौं विशेष गरी न्यूमेरिकल क्वेशन्सहरुमा चाहिँ सल्भ गरिरहेका छौं त्यसैले आउनुस् आजको विषयवस्तु रहेको छ हामी च्याप्टर नम्बर 2 मा रहेको इन्ट्रेस्ट क्याल्कुलेसन जुन चाहिँ सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड रहेको छ यससँग सम्बन्धित केही फर्मुलाहरु सुरुमा हेर्ने छौं त्यसपछि केही क्वेशन्सहरुलाई हामी प्र्याक्टिकली यहाँ सल्भ पनि गर्ने छौं है अब सुरुमा चाहिँ हामी जुन चाहिँ यो इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि हामीले केही सूत्रहरु आवश्यक पर्ने गर्छ त्यो सूत्रहरुको बारेमा जानौं सुरुमा त्यसपछि चाहिँ हामी केही क्वेशन्सहरु चाहिँ हेर्ने छौं है त अब सुरुमा चाहिँ हामीले यो बुझ्न जरुरी हुन्छ यसमा चाहिँ के छ भन्दाखेरि सावा प्रिन्सिपल लाई चाहिँ हामी p भनेर लेख्छौं सर्ट फर्ममा है त्यसपछि ब्याजलाई चाहिँ हामी i भनेर लेख्छौं इन्ट्रेस्ट त्यसैगरी ब्याज दर भयो यो ब्याज दरलाई चाहिँ हामी r ले चाहिँ यो पर्सेन्टेजमा हुन्छ r लेख्छौं यसलाई त्यसपछि समय टाइम t लेख्छौं यसलाई है यो चाहिँ हामीलाई इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा चाहिँ चाहिन सक्छ अब हामीले जुन चाहिँ साधारण ब्याज पत्ता लगाउनको लागि चाहिँ महत्त्वपूर्ण रूपमा कुन कुन सूत्रहरु चाहिँ जान्नु पर्छ भन्ने सम्बन्धमा म तपाईलाई जानकारी दिन्छु है सुरुमा हामी i निकाल्न सिकौं जुन चाहिँ ब्याज इन्ट्रेस्ट है i = हामीले ब्याज निकाल्दाखेरि कुन सूत्र प्रयोग गर्ने भन्दाखेरि p * t * r upon 100 गर्ने भनेको सावा त्यसपछि समय र ब्याज दर ptr upon 100 यो चाहिँ पहिलो सूत्र भयो है अब दोस्रो नम्बरमा हामी यो i निकाल्ने भयो त्यसपछि अब चाहिँ हामी सावा p निकाल्नका लागि कुन सूत्र कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा पनि जानिहालौं p = i * 100 upon t * r गर्ने i भनेको इन्ट्रेस्ट हो त्यसपछि 100 upon टाइम * ब्याज दर गर्ने त्यसपछि अब नम्बर 3 मा हामीले p पनि निकालिसकेका छौं अब के निकाल्ने टाइम कसरी निकाल्ने हामीले t = i * 100 upon p * r गर्दाखेरि टाइम आउँछ है अब हामीले r कसरी निकाल्ने त r निकाल्न सिकौं है कुन सूत्र युज गर्ने r निकाल्नको लागि r = i * 100 upon p * t गर्ने यस्तो गर्दाखेरि r आउँछ अब यी बाहेक हामीलाई अरु पनि सूत्रहरु चाहिँ चाहिन्छ त्यसमा पाँचौं सूत्र अब हामीले a कसरी निकाल्ने a भनेको चाहिँ मिश्र धन अमाउन्ट a निकाल्नको लागि भनेको हामीले p + i गर्ने p + i गर्दा a आउँछ त्यसपछि छैटौं 6 मा चाहिँ हामीले p कसरी निकाल्ने p
पी चाहिँ हामीले ए माइनस आई गर्ने पी निकाल्नको लागि है। त्यसपछि सातौं सूत्र हामीले आईलाई कसरी निकाल्ने भन्दाखेरि ए माइनस पी गर्ने, यो गर्दा आई आउँछ। अब ब्याज नदिएको अवस्थामा चाहिँ सावा पत्ता लगाउने सूत्र कसरी हो त, यसमा पनि म तपाईलाई देखाइहाल्छु है। जुन चाहिँ ब्याज नदिएको अवस्थामा ब्याज नदिएको अवस्थामा हामीले पी कसरी पत्ता लगाउने है। पी इक्वल्स टु ए इन्टु 100 ओपन 100 प्लस टीआर गर्ने। त्यसपछि ए इक्वल्स टु पी ब्रैकेट 100 प्लस टीआर ओपन 100 ब्रैकेट क्लोज। यो सूत्र प्रयोग गर्ने हामीले। यो चाहिँ के भयो, सिम्पल इन्ट्रेस्टको फर्मुलाहरू हामीले यति चाहिँ हेरिसकेका छौं, जुन चाहिँ सिम्पलको। अब कम्पाउन्डको हेरौं है। अब जुन चाहिँ हामी 2 नम्बरमा हेर्छौं, यसलाई चाहिँ मिश्रित ब्याज अथवा चक्रीय ब्याज पनि भन्छ, यो कम्पाउन्ड इन्ट्रेस्टलाई। इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट है। अब यसमा चाहिँ हामी विभिन्न सूत्रहरू कसरी निकाल्ने भनेर सुरुमा सिकौं। जुन चाहिँ वार्षिक चक्रीय मिश्र दर निकाल्दा हामीले कुन सूत्र प्रयोग गर्ने, जुन चाहिँ कम्पाउन्ड अमाउन्ट निकाल्दाखेरि CA इक्वल्स टु P ब्रैकेट 1 प्लस R ओपन 100 को पावर T। यो सूत्र प्रयोग गर्ने CA कम्पाउन्ड अमाउन्ट निकाल्नको लागि, जहाँ चाहिँ हामीलाई थाहा छ P भनेको सावा, प्रिन्सिपल्स, R भनेको ब्याज दर र T भनेको चाहिँ टाइम हो है। यो मैले लेखिन। अब नम्बर 2 मा, यो नम्बर 1 को भयो। अब नम्बर 2 मा चाहिँ हामीले जुन चाहिँ वार्षिक चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट यानी कि CI निकाल्नको लागि चाहिँ कुन सूत्र प्रयोग गर्ने भन्दाखेरि यसमा चाहिँ P, त्यसपछि बिग ब्रैकेट अनि स्मल ब्रैकेट 1 प्लस R ओपन 100 स्मल ब्रैकेट क्लोज पावर T माइनस 1 बिग ब्रैकेट, यो सूत्र प्रयोग गर्ने। यहाँ पनि हामीलाई थाहा छ प्रिन्सिपल P सावा, त्यसपछि R भनेको ब्याज दर, T भनेको समयावधि टाइम है। अब नम्बर 3 मा अर्को पनि फर्मुला हेरौं। यसमा चाहिँ अर्धवार्षिक चक्रीय मिश्र दर, जुन चाहिँ हाफ इयरली कम्पाउन्ड अमाउन्ट हामीले कसरी निकाल्ने त, अर्धवार्षिक है। अर्धवार्षिक चक्रीय मिश्रधन। यसलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि जुन चाहिँ हामीले अगाडि वार्षिकको पढ्यौं, जुन चाहिँ यो अर्धवार्षिकको छ। अब यसलाई चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यसको चाहिँ सूत्र CA इक्वल्स टु P ब्रैकेट स्मल ब्रैकेट 1 प्लस R ओपन 200 ब्रैकेट क्लोज को पावर, इसको पावर से 2T है। हामीले यो चाहिँ वार्षिक हेर्यौं नम्बर 1 मा, यो चाहिँ अर्धवार्षिक, यो चाहिँ वार्षिक
है। हामीले यो सूत्र युज गर्ने जहाँ चाहिँ p भनेको प्रिन्सिपल हामीलाई थाहा छ, r भनेको ब्याज दर थाहा छ, अनि त्यसपछि t भनेको टाइम पनि थाहा छ। यो चाहिँ नम्बर 3 को। अब नम्बर 4 को चाहिँ एउटा हामीले अर्धवार्षिक चक्रीय ब्याज चाहिँ कसरी निकाल्ने त? यो त हामीले अर्धवार्षिक चक्रीय मिश्र धन निकाल्ने भयो CA। अब CI चाहिँ कसरी निकाल्ने त यो केसमा है? CI इक्वल्स टु P बिग ब्र्याकेट स्मल ब्र्याकेट 1 प्लस R ओपन 200 गर्ने हो। त्यसपछि यसको पावर 2t माइनस 1 बिग ब्र्याकेट। यहाँ पनि हामीलाई p भनेको साब, r भनेको ब्याज दर रेट अनि t भनेको टाइम समयावधि थाहा छ। विशेष गरी चाहिँ हामी यो सूत्रहरु नै युज गर्नेछौं। अब बाँकी सूत्रहरु चाहिँ हामी प्रश्न अनुसार यहाँ भन्दा बाहेकको चाहिँ छन् भने हामी प्रश्नमा नै डिस्कस गरौँ है त। अब यिनै सूत्रहरुलाई हामी युज गरेर चाहिँ जुन इन्ट्रेस्ट क्याल्कुलेसन जुन चाहिँ विशेष गरी सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड केही क्वेशन्सहरु चाहिँ हामी सल्भ गर्नेछौं आजको यो भिडियोमा। सो आउनुस् अब क्वेशन्सहरु सल्भ गर्नतर्फ लागौं। म फर्स्टमा चाहिँ एउटा प्रश्न एकदमै सिम्पल प्रश्न लिन्छु है। नम्बर 1 मा ओके मैले एउटा यहाँ क्वेशन्स लेखेकी छु। रु 10,000 को 3 वर्षको मिश्र धन रु 13,000 भए ब्याज कति होला? हामीलाई यहाँ के दिएको छ? एउटा 13,000 मिश्र धन ए दिएको छ। त्यसपछि 10,000 हामीलाई के दिएको छ? प्रिन्सिपल सामा दिएको छ। टाइम 3 वर्ष पनि दिएको छ भने हामीले अब निकाल्नु पर्ने के हो? ब्याज हो। ब्याज भनेको आई। अब यसलाई सल्भ गरौँ। हामीलाई थाहा छ यहाँ दिएको कुराले सुरुमा लेख्छौं। यहाँ हामीलाई के दिएको छ? सामा प्रिन्सिपल p इक्वल्स टु कति दिएको छ? रु 10,000 है त। 10,000 दिएको छ। त्यसपछि समय टाइम हामीलाई 3 इयर्स दिएको छ। 3 वर्ष है। 3 वर्ष दिएको छ। अब अर्को भनेको चाहिँ मिश्र धन हामीलाई दिएको छ कति? मिश्र धन A इक्वल्स टु हामीलाई रु 13,000 पनि दिएको छ भने अब हामीले निकाल्नु पर्यो ब्याज आई। इन्ट्रेस्ट इक्वल्स टु व्हाट? कति हो इन्ट्रेस्ट? अब यसलाई चाहिँ म यो साइडमा गर्छु सूत्र अनुसार। सूत्र अनुसार लेख्ने। हामीलाई थाहा छ आई निकाल्ने फर्मुला के हो त भन्दाखेरि ए पनि दिएको छ पी पनि दिएको छ भनेपछि हामीले आई कसरी निकाल्ने त भन्दाखेरि आई इक्वल्स टु ए माइनस पी गर्ने। सिम्पल। यो फर्मुला थाहा हुनु पर्यो त्यसको लागि है। अब हाम्रो ए कति छ? ए भनेको हामीलाई 13,000 दिएको छ। यहाँ 13,000 लाई लेखौं। माइनस गरौं। पी कति छ? हाम्रो 10,000 छ हो। कति भयो? 13,000 माइनस 10,000 गर्दाखेरि 3,000 बाँकी रह्यो हो। 3,000। त्यसैले हाम्रो आई therefore I okay ब्याज इन्ट्रेस्ट आई इक्वल्स टु कति हो हाम्रो? रु 3,000 हो है। यो चाहिँ हाम्रो एकदमै सिम्पल क्वेशन्स भयो। अब यसपछि दोस्रो क्वेशन्स पनि हामी प्र्याक्टिस गरौँ। ओके यहाँ क्वेशन मैले लेखेको छु एउटा। रु 4500 भनेको 4,500 को 2 वर्षको ब्याज रु 500 भए मिश्र धन कति हुन्छ? हामीले आई निकाल्न सिकिसकेका छौं। अब यहाँ निकाल्छौं कि मिश्र धन ए निकाल्छौं।
अब यसलाई पनि सल्भ गरौँ। त्यसलाई पनि माथि जस्तै यहाँ भनेर सुरुमा क्वेशन्समा के दिएको छ त्यसलाई हेरौँ र लेखौँ। यहाँ हामीले सावा दिएको छ, प्रिन्सिपल कति दिएको छ 4500 छ। त्यसपछि अर्को के दिएको छ हामीलाई, समय दिएको छ यहाँ टाइम t इक्वल्स टु 2 वर्ष छ हो 2 वर्ष। त्यसपछि हामीलाई अर्को के पनि दिएको छ, ब्याज आई पनि दिएको छ, यहाँ इन्ट्रेस्ट पनि ब्याज आई इक्वल्स टु कति हुन्छ हाम्रो रु 500 प्रश्नमै दिएको छ यो कुरा। र हामीले अब निकाल्नु पर्यो कि मिश्र धन ए निकाल्नु पर्छ। त्यसैले यसलाई वाट गरौँ। अब यसलाई पनि म यो साइडमै गर्छु है त। अब यहाँ सूत्र अनुसार हामीलाई थाहा छ सूत्र अनुसार ए को सूत्र के हो, हामीले भर्खरै अघि सुरुमा लेखिसकेका छौं। ए इक्वल्स टु कति के हुन्छ भन्दाखेरि सूत्र p प्लस आई हुन्छ हो। अब यसको भ्यालुहरु राखौं। यहाँ p को भ्यालु कति छ 4500 छ, प्लस आई को कति छ 500 छ हो। अब जोड्दा कति भयो 5000 भयो। त्यसैले हाम्रो निकाल्नु पर्ने मिश्र धन थियो। देयरफोर मिश्र धन ए इक्वल्स टु कति हो रु 5000 हाम्रो आन्सर है। अब तेस्रो प्रश्न छ, रामले श्यामलाई प्रति वर्ष 12% का दरले 12% का दरले है ब्याज लिने गरी 4 वर्षको लागि रु 15000 ऋण दिएछन्। अब 4 वर्षपछि रामले श्यामबाट कुल कति रकम एकमुष्ट प्राप्त गर्दछन् अथवा गर्लान्। अब यो क्वेशनलाई पनि सल्भ गरौँ। यसमा पनि अब हामी चाहिँ सुरुमा प्रश्नमा के दिएको छ त्यसपछि मात्रै थाहा हुन्छ हामीले के निकाल्नु पर्छ। यसलाई हेरौँ। यहाँ अब हामीलाई सुरुमा एउटा के दिएको छ भन्दाखेरि 15000 के हो सावा हो प्रिन्सिपल इक्वल्स टु 15000। यसपछि हामीलाई 12% के हो रेट अफ इन्ट्रेस्ट हो। यो ब्याज दर आर पनि दिएको छ कति पर्सेन्ट 12% प्रति वर्ष। अनि समय कति वर्षको 4 वर्षको है 4 वर्षको लागि भनेको छ यहाँ। फर्स्टमा समय t इक्वल्स टु 4 वर्ष अथवा 4 इयर्स छ। अब हामीले यहाँ एउटा के निकाल्नु पर्यो ब्याज आई हामीलाई थाहा छैन हो। त्यसपछि मिश्र धन ए पनि थाहा छैन। यो दुईटा कुरा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यसैले अब सूत्र अनुसार गरौँ। फर्स्टमा हामी आई निकाल्छौं। आई निकाल्ने फर्मुला के हो हामीलाई याद छ आई इक्वल्स टु पी इन्टु टी इन्टु आर ओपन 100 है त। अब यसको भ्यालुहरु राख्दिम
p को भ्यालु कति छ 15000 इन्टु t को कति छ 4 वर्ष 4 इन्टु r को कति छ 12% upon 100 अब यो माथिकोलाई मल्टिप्लाई गरौँ सबैलाई यसलाई के गरौँ भने 2 0 जा कति बाँकी रह्यो 150 बाँकी रह्यो इन्टु 12 चौको कति हुन्छ 48 हुन्छ है त त्यसैले अब 150 इन्टु 48 गर्दाखेरि कति हुन्छ 72,000 हुन्छ therefore हामीले I निकालेको I इक्वल्स टु कति हो रु 7200 हो अब हाम्रो I भनेको कति हो 7200 भयो अब I पछि हाम्रो अर्को भनेको चाहिँ A निकाल्नु पर्ने छ अब बल्ल हामी A निकाल्छौं A निकाल्नको लागि हामीलाई A भनेको चाहिँ मिश्र धन हो है A इक्वल्स टु सूत्र के हो A को भन्दाखेरि हामीलाई थाहा छ P प्लस I हो त्यसैले हामीले सुरुमा I निकालेका छौं अब A इक्वल्स टु P को भ्यालु कति रहेको छ 15000 प्लस I को हामीले भर्खरै मात्र निकालेका छौं कति 7200 अब यसलाई एड गर्दियौं कति हुन्छ 22200 हुन्छ हो त्यसैले अब हामीले प्रश्नमा भने अनुसार लेख्नु पर्छ रामले श्यामलाई अथवा रामले श्यामबाट चाहिँ एकमुष्ट 4 वर्षपछि कति अमाउन्ट चाहिँ प्राप्त गर्छ भन्दाखेरि 22,200 रुपैयाँ रकम प्राप्त गर्छ यो नै हाम्रो आन्सर हो 22,200 यो तेस्रो प्रश्न अब अर्को पनि प्रश्न हामी प्र्याक्टिस गर्छौं चौथो प्रश्न अब चौथो प्रश्न भनेको रु 1000 को 5 वर्षमा मिश्र धन भनेको A 3000 हुन्छ भने यसको हामीले R निकाल्नु पर्ने हुन्छ ब्याज दर रेट अफ इन्ट्रेस्ट कति हुन्छ ब्याज दर कति हुन्छ हामीले यो R निकाल्नु पर्ने हुन्छ यसमा चाहिँ है त अब यसमा पनि सुरुमा हामी लेख्छौं यहाँ हामीलाई के दिएको छ भन्दाखेरि प्रिन्सिपल P दिएको छ कति भन्दा 1000 equals to rupees 1000 हो त्यसपछि टाइम T हामीलाई कति दिएको छ 5 इयर्स छ 5 वर्ष त्यसपछि अर्को हामीलाई A पनि दिएको छ कति अमाउन्ट 3000 छ अब हामीले इन्ट्रेस्ट रेट निकाल्नु पर्ने हुन्छ R equals to what we know that अब हामीलाई के थाहा छ भने A equals to P plus I हुन्छ है त
or I equals to a minus p हुन्छ। अब हामीलाई a पनि दिएको छ p पनि दिएको छ भनेपछि a को भ्यालु 3000 छ, p को कति छ 1000 छ हो, कति आयो रुपीज 2000। अब हामीले यो I निकाल्यौं यसबाट है। अब फेरि अब हामीले r निकाल्नु पर्ने हुन्छ यहाँ। अब r को चाहिँ फर्मुला के छ भन्दाखेरि I into 100 upon p into t हुन्छ। त्यसैले गर्दा हामी लेख्छौं यहाँ I भर्खरै मात्रै निकालेका छौं, कति 2000 छ, 2000 into 100 भागा कति हुन्छ भन्दा p भनेको हामीलाई कति दिएको छ 1000 छ, इन्टु t भनेको कति हो 5 इयर्स हो, 5 यसमा चाहिँ अब तीनवटा 0 क्यान्सल भयो है। त्यसपछि 2 into 100 कति हुन्छ 200 भयो, ओपन 5 गर्दाखेरि कति आउँछ भन्दाखेरि 40 आउँछ, 40% भयो यो चाहिँ हो, यो 40% r भयो। therefore r equals to कति भयो 40% हाम्रो आन्सर भयो यसको। हामीले यहाँ r निकाल्नु पर्ने थियो क्वेशन्स अनुसार, जुन चाहिँ ब्याज दर कति हुन्छ रु 1000 को 5 वर्षमा मिश्र धन 3000 हुन्छ भने ब्याज दर चाहिँ 40% हुन्छ है। अब पाँचौं प्रश्न पनि हामी प्र्याक्टिस गरिहालौं। अब पाँचौं प्रश्न के छ भने यदि सावा रु 500 वार्षिक ब्याज दर कति छ 12% र समय भनेको 2 वर्ष भएमा चाहिँ वार्षिक चक्रीय मिश्र धन र ब्याज कति हुन्छ। यहाँ हामीले दुईवटा निकाल्नु पर्ने हुन्छ, एउटा भनेको CA र अर्को भनेको चाहिँ CI निकाल्नु पर्ने हुन्छ यो क्वेशन्समा है। अब फर्स्टमा चाहिँ हामी यहाँ क्वेशन्समा के दिएको छ यसलाई लेखौं, यो चाहिँ सार्ने काम मात्रै हुन्छ यहाँ चाहिँ है। हामी p लेख्छौं, p भनेको सावा कति छ हाम्रो रु 500 क्वेशन्समै छ यो। त्यसपछि अर्को हामीलाई के दिएको छ r पनि दिएको छ यहाँ ब्याज दर r कति छ भन्दाखेरि 12% छ हो। त्यसपछि टाइम पनि दिएको छ हामीलाई यहाँ कति छ टाइम 2 इयर्स छ 2 वर्ष। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरि निकाल्नु पर्ने छ एउटा हामीले चक्रीय मिश्र धन CA equals to what र अर्को भनेको चाहिँ हामीले CI निकाल्नु पर्ने हुन्छ equals to what। यसलाई म यो साइडमा गर्छु। अब हामी सूत्र प्रयोग गर्छौं यहाँ पनि। सूत्र अनुसार अब के हुन्छ CA equals to हामीलाई सूत्र थाहा छ 1 plus r upon 100 को पावर t हुन्छ CA को। अब यसको भ्यालुहरु मात्रै राखौं, p को हामीलाई कति दिएको छ 500 हो। त्यसपछि 1 को 1 नै प्लस r को कति छ 12% ओपन 100 पावर t कति छ 2। अब यसपछि 500 जोडौं, यसलाई कति हुन्छ 112 हुन्छ ओपन कति भयो 100 नै हुन्छ यो, यसको पावर 2 नै हुन्छ है। अब यसपछि 500 into
यो ब्राकेट 112 भनेको 112 ओपन 100 को चाहिँ पावर 2 भनेको चाहिँ यसलाई 2 पटक भनेको है। यसलाई चाहिँ यसरी लेखौं 112 ओपन 100 इन्टु 112 ओपन 100 यो 2 पटक यसको स्क्वायर भनेको 2 पटक हो है त। अब यसमा के हुन्छ भन्दाखेरि 5 इन्टु 112 इन्टु 112 गर्दाखेरि 12,544 ओपन 100 लेख्न सक्छौं हामीले। अब त्यसपछि यो 5 इन्टु 12 544 ओपन 100 एकैचोटि तपाईले क्याल्कुलेटरमा गर्दाखेरि कति आउँछ भन्दाखेरि 627.2 आउँछ है। यसमा चाहिँ यो चाहिँ हामीले CA निकालेको है त। अब CA निकालिसक्यौं भने अर्को हामीले के निकाल्छौं भन्दाखेरि यहाँ भनेको अर्को CI निकाल्नु पर्ने छ। अब CI लाई पनि हामी निकाल्छौं। अब CI को फर्मुला के छ A - P है। अनि र यसमा चाहिँ हामीले भर्खरै मात्र निकालेका छौं। यहाँ A को चाहिँ कति छ 627.2 माइनस P कति छ हाम्रो P भनेको 500 छ। अब यसलाई माइनस गर्दियौ कति आउँछ र भन्दाखेरि 127.2 यति आउँछ। त्यसैले अत मिश्रधन A इक्वल्स टु कति हो रु 627.2 र अर्को ब्याज I भनेको चाहिँ कति हो भन्दाखेरि 127.2 यो दुईटा चाहिँ के हो हाम्रो आन्सर हो। अब यसै गरी 6औं प्रश्न हेरौं। 6 नम्बरको प्रश्न कुनै रकमको प्रत्येक 8 वर्षमा कुनै पनि रकमको प्रत्येक 8 वर्षमा है त सावा प्रिन्सिपल र ब्याज इन्ट्रेस्ट सहित भनेको चाहिँ यो सावा र ब्याज सहित है डबल हुन्छ भने ब्याज दर कति होला। ब्याज दर निकाल्नु पर्ने हुन्छ हामीले। यहाँ ब्याज दर कति हुन्छ। अब यो क्वेशन्सलाई पनि सल्भ गरौं। यहाँ सावा P इक्वल्स टु हामीलाई थाहा छैन सावा र ब्याज सहित भनेको छ। त्यसैले हामी x मान्छौं। यहाँ x मानौं है। त्यसपछि समय T टाइम 8 वर्ष दिएको छ हामीलाई समय त 8 वर्ष। अब ब्याज I इन्ट्रेस्ट यहाँ सावा र ब्याज सहित भनेको छ। यो सावा र ब्याज दोब्बर हुने भएकोले गर्दा यो I लाई पनि हामी x नै मान्छौं है त। x नै हुन्छ यो पनि x नै हुन्छ। अब हामीले यहाँ चाहिँ ब्याज दर R इक्वल्स टु वाट हामीले R निकाल्नु पर्ने छ। अब
we know that हामीलाई के थाहा छ भन्दाखेरि we have हामीसँग फर्मुला के छ r equals to I into 100 upon p into t हाम्रो यो r निकाल्ने फर्मुला रहेको छ। अब यसमा हामीले I कति मानेका छौं x into 100 upon हामीले p पनि x नै मानेका छौं हो x into कति हुन्छ हाम्रो टाइम कति छ 8 वर्ष 8 छ त्यसैले गर्दा अब यसको चाहिँ x गइहाल्यो 100 upon 8 गर्दा कति आउँछ भन्दाखेरि 12.5 आउँछ 12.5 चाहिँ के हो त पर्सेन्ट हाम्रो रेट हो इन्ट्रेस्ट रेट त्यसैले गर्दा therefore अत ब्याज दर r equals to हाम्रो कति छ 12.5% रहेछ है त यसको चाहिँ जुन चाहिँ कुनै पनि रकमको वर्षको 8 प्रत्येक वर्षको 8 वर्ष प्रत्येक 8 वर्षमा चाहिँ सावा र ब्याज सहित दोब्बर हुन्छ भने ब्याज दर चाहिँ कति रहेछ त 12.5% रहेछ। त्यसैगरी अब 7औं प्रश्न पनि हामी प्र्याक्टिस गर्छौं 3 वर्षको 8% ले है त 8% ले रु 2250 को साधारण र चक्रीय ब्याज बीचको फरक कति हुन्छ अब यसलाई पनि हामी सल्भ गरौँ यहाँ हामीलाई के दिएको छ t दिएको छ कति छ 3 इयर्स हो 3 वर्ष त्यसपछि ब्याज दर पनि दिएको छ r पनि कति पर्सेन्ट 8% छ 8% त्यसपछि सावा पनि दिएको छ p प्रिन्सिपल 2250 अब हामीले यहाँ निकाल्नु पर्ने के छ चक्रीय ब्याज CI माइनस साधारण ब्याज सिम्पल इन्ट्रेस्ट इक्वल्स टु व्हाट हामीले यो चक्रीय ब्याज र साधारण ब्याज बीचको फरक निकाल्नु पर्ने छ है त। अब यिनीहरुको फरक के हुन्छ अब हामी निकाल्छौं यसलाई। अब हामी यहाँ फर्मुला प्रयोग गर्छौं p ब्रैकेट बिग ब्रैकेट स्मॉल ब्रैकेट 1 प्लस r upon 100 त्यसपछि पावर t माइनस 1 बिग ब्रैकेट माइनस ptr upon 100 equals to what अब यसको भ्यालुहरु हामी राख्छौं यहाँ अब सुरुमा हामीलाई p कति दिएको छ 2250 हो त्यसपछि बिग ब्रैकेट स्मॉल ब्रैकेट प्लस r कति दिएको छ हामीलाई 8% ओपन 100 t कति छ हाम्रो 3 वर्ष 3 minus 1 हो यति भयो। अब माइनस हाम्रो p कति छ 2250 नै छ नि है त त्यसपछि t कति छ
टी भनेको हाम्रो 3 वर्ष छ अनि हाम्रो आर भनेको 8 छ ओपन कति 100 अब यसपछि चाहिँ सुरुमा हामी 2250 नै लेख्छौं त्यसपछि यो ब्र्याकेट भित्रको हामी काम गर्छौं यसलाई चाहिँ हामीले अघि सुरुमा पहिलो भिडियो यानी कि न्युटन मेथडमा थाहा पाइसकेका छौं ब्र्याकेटहरुमा चाहिँ कुन चाहिँ फर्स्टमा हामीले हटाउने भनेर सुरुमा हामीले स्मल ब्र्याकेटलाई चाहिँ हटाउने काम गर्नुपर्छ है त्यसैले हामी यो स्मल ब्र्याकेट भित्रको चाहिँ कार्य गर्छौं है त यसको चाहिँ डाइरेक्ट कति हुन्छ भन्दाखेरि मैले एकैचोटी लेखे यसलाई चाहिँ गर्दाखेरि हाम्रो 1.08 को पावर 3 हुन्छ है त यो हुन्छ त्यसपछि माइनस यसलाई हामी मल्टिप्लाई गर्छौं कति हुन्छ भन्दा यसलाई चाहिँ हामी 2250 इन्टु 8 तिया 24 ओपन 100 नै गर्छौं यसलाई चाहिँ कसरी आयो भनेर भन्नु होला यो चाहिँ 100 100 भयो 100 प्लस 8 गर्ने ओपन 100 गर्दाखेरि 1.08 आउँछ हामीले पावरलाई केही पनि गरेका छैनौं है त अहिलेसम्म अब हामी पावरको काम गर्छौं यहाँ 2250 नै लेख्ने सुरुमा त्यसपछि अब बल्ल हामी जुन चाहिँ यो 1.03 को चाहिँ पावर 3 छ होल पावर छ यसको चाहिँ कति हुन्छ भन्दा इन्टु गरौँ हामी ब्र्याकेट खोल्दै छौं अब यहाँ चाहिँ अब यो बुझ्नु पर्छ कि यो चाहिँ होल ब्र्याकेट को चाहिँ पावर 3 भनेको चाहिँ कति हो त भन्दाखेरि यसलाई चाहिँ 3 पटक गर्दा पनि हुन्छ जस्तो कि 1.08 इन्टु 1.08 इन्टु 1.08 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.259712 आउँछ अनि -1 पनि छ त्यसलाई -1 गर्दिने -1 गर्दाखेरि कति आउँछ भन्दाखेरि 0.2597 आउँछ यो सक्यो यसको काम है त्यसपछि अब हामी यो जुन चाहिँ 2250 इन्टु 24 ओपन 100 गर्छौं कति आउँछ भन्दाखेरि 2250 इन्टु 24 ओपन 100 गर्दाखेरि 540 आउँछ यो हजुरले क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ है त त्यसपछि यति भइसकेपछि अब यो र यसलाई हामी मल्टिप्लाई गरौँ कति हुन्छ 2250 इन्टु 0.2597 गर्दाखेरि कति आउँछ 584.325 आउँछ हामीले यसलाई मात्रै गरेका छौं माइनस हाम्रो 540 त्यसै छ है त अब बल्ल यसमा चाहिँ हामी लेस गर्छौं अब 584.325 माइनस 540 गर्दाखेरि कति आउँछ भन्दाखेरि 44.325 यति आउँछ है त तसर्थ योको हामीले साधारण ब्याज सिम्पल इन्ट्रेस्ट एसआई र चक्रीय ब्याज जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट बीचको फरक कति हो डिफरेन्ट कति हो भन्दाखेरि हामीले निकालिसकेका छौं यसको चाहिँ डिफरेन्ट रहेको छ रु 44.325 रहेको छ यसको राइट आन्सर यो भयो सातौं प्रश्न हामीले सातौं प्रश्नलाई पनि
सल्भ गरिसकेका छौँ। अब 8औं प्रश्न एउटा हेरौँ यो भिडियोमा, जुन चाहिँ सिम्पल इन्ट्रेस्टसँग रिलेटेड रहेको छ। यहाँ चाहिँ म एउटा प्रश्न लेख्छु। सोमले 8% वार्षिक साधारण ब्याज पाउने गरी है त कुनै वित्तीय संस्थामा रकम जम्मा गरेका छन्। कसले भन्दा सोमले वार्षिक कति पर्सेन्ट ब्याज पाउने गरी 8%ले कुनै वित्तीय संस्थामा जम्मा गरेको छ रकम। अब उनको सावा रकम है त प्रिन्सिपल अमाउन्ट दोब्बर हुन कति वर्षसम्म वित्तीय संस्थामा राख्नु पर्ला। हामीले चाहिँ यहाँ विभिन्न प्याटर्नका क्वेशन्सहरु चाहिँ हेरिरहेका छौं। कुनैमा हामीले आई निकालेका छौं, कुनैमा आर निकालेका छौं, त्यसपछि सीए सीएसआई सबै विभिन्न कुनैलाई पनि दोहोर्याएका चाहिँ छैनौं। विभिन्न प्याटर्नका चाहिँ क्वेशन्सहरुलाई सल्भ गरिरहेका छौं है। अब यसमा चाहिँ के छ भने क्वेशन्समा के दिएको छ यसलाई पनि अब सुरुमा लेखौं हामी। यहाँ हामीलाई ब्याज दर दिएको छ 8% हो। आर इक्वल्स टु कति 8%। त्यसपछि हामीलाई यहाँ सावा दिएको छैन प्रिन्सिपल, कि हामीले एक्स मान्छौं। यहाँ पी लाई एक्स मानौं है त। एक्स मानिसकेपछि अब हामीलाई यहाँ कुरा के आएको छ प्रश्नमा भन्दाखेरि उनको जुन चाहिँ 8% वार्षिक साधारण ब्याज पाउने गरेर कुनै पनि वित्तीय संस्थामा चाहिँ रकम जम्मा गरेका छन्। कुनै एउटा वित्तीय संस्थामा सोम भन्ने मान्छेले। अब उनको सावा रकम दोब्बर हुन कति वर्षसम्म चाहिँ वित्तीय संस्थामा राख्नु पर्ला, जुन चाहिँ सावा रकम दोब्बर हुन है त। त्यसैले अब हामीले यहाँ ए इक्वल्स टु कति मान्छौं, दोब्बर भनेको यो सावा रकम दोब्बर हुन भनेको चाहिँ हामी 2x मान्छौं यसलाई है त। 2x मान्छौं। त्यसपछि आई भनेको हामी निकाल्छौं a माइनस p भनेको कति छ, a भनेको 2x माइनस कति छ, p भनेको x छ। त्यसैले यहाँ कति भयो, x भयो हो x। अब हामीलाई t पनि थाहा छैन, t त हामीले निकाल्नु पर्ने हुन्छ, कति वर्षसम्म चाहिँ राख्नु पर्ने हुन्छ भनेर प्रश्नले सोधेको छ। त्यही अनुसार गरौँ। अब म यो साइडमा गर्छु सूत्र अनुसार। अब यसमा के छ, हामीले t निकाल्नु पर्ने छ हो। t इक्वल्स टु हाम्रो फर्मुला के छ, i इन्टु 100 ओपन pr छ। अब यसको भ्यालुहरु राखौं यहाँ। i भनेको हामीले निकालिसकेका छौं, कति छ हाम्रो i भनेको x हो 100 ओपन p भनेको कति हो, p लाई पनि हामीले x नै मानेका छौं, इन्टु r भनेको कति हो 8% हो। यति भइसक्यो। अब यति भइसकेपछि यो x क्यान्सल भयो, 100 ओपन 8 भयो है। अब यसलाई डिवाइड गर्दाखेरि कति आउँछ, 12.5 आउँछ
यो चाहिँ त्यसपछि अत हामीले के बुझ्नु पर्यो लेख्नु पर्यो लास्टमा सोमले आफूले बैंकमा जम्मा गरेको रकमको जुन चाहिँ सावाको है त सावाको डबल हुन 12 वर्ष 5 महिना भनेको हामीले यो टी निकालेका छौं है त यो चाहिँ टी 12 वर्ष भनेको 12.5 वर्ष 12 वर्ष 5 महिना सम्म चाहिँ वित्तीय संस्थामा राख्नुपर्छ। ओके यो भयो हाम्रो कति 8औं नम्बरको प्रश्नको हामीले समाधान गरिसकेका छौं र आजको भिडियोमा चाहिँ हामीले विशेष गरी इन्ट्रेस्ट क्याल्कुलेसन कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ विभिन्न प्याटर्नका क्वेशन्सहरुलाई चाहिँ सल्भ गरेर प्र्याक्टिकली यस बारेमा चाहिँ बुझिसकेका छौं है त। अब बाँकी क्वेशन्सहरु चाहिँ हजुरहरुले सल्भ गर्नु होला प्र्याक्टिस गर्नु होला है। अब यही प्याटर्नको हुन्छ विशेष गरी फर्मुला आइसकेपछि भनेको त्यस्तो गाह्रो हुन प्र्याक्टिस गर्नुस् र अर्को भिडियो चाहिँ अर्को टाइटलसँग रिलेटेड रहनेछ। म यहाँहरु माझमा लिएर आउने अर्को भिडियो। यहाँहरु सबैजनाले धेरै धेरै धन्यवाद र तपाईको बाँकी पल शुभ बितोस्। हवस् त नमस्ते।